आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। अखिल भारतीय गोर्खा लीगका दिवंगत नेता स्वर्गीय मदन तामाङको मूर्तिको उद्घाटन गोर्खा लीग पार्टीद्वारा गरिएको छ। उक्त कार्यक्रममा विभिन्न पार्टी नेताको उपस्थिति रहेको थियो भने यसै अवसरमा गोर्खा लीगका अध्यक्ष स्वर्गीय मदन तामाङकी श्रीमती भारती तामाङले गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष विमल गुरुङ कसरी पतिको हत्याको आरोपबाट क्लिन चिट पायो भन्ने प्रश्न खडा गरेकी छन्। तिनले आफूलाई भारतको कानुन प्रणालीमा आशा रहेको पनि जानकारी दिएकी छन्। युवा भाइहरूले जुन मदन तामाङको मूर्ति निर्माण गरेर उहाँहरूले मदन तामाङको सिद्धान्त र आदर्शहरूलाई अपनाउने जुन प्रण गर्नुभएको छ त्यसको लागि एकदमै म हर्षित छु अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँप्रति मदन तामाङप्रतिको जुन प्रेम श्रद्धा एवं सम्मान देखाउनु भयो त्यो एकदमै प्रशंसनीय छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद म मेरो तर्फबाट दिन चाहन्छु। हजुर, न्यायको लागि त हामीले पहल गरेकै छौँ। यो न्याय अझै सुप्रिम कोर्टमा यथावतै छ है। अनि हाम्रो भारतको यो न्याय प्रणालीमा म एकदमै विश्वास राख्छु र मलाई लाग्छ एक न एक दिन हामीले अवश्य न्याय पाउँछौँ भन्ने। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङद्वारा 72औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको साथमा पालन गरिएको छ। कालेबुङ थाना डाँडामा स्थापित देशका स्वतन्त्र सेनानी दलबहादुर गिरीको पूर्ण शालिगमा उनको नाम इङ्कित गरिएको नेम प्लेटको गणतन्त्र दिवसको अवसर पारेर आज सम्मेलनका उपाध्यक्ष राहुल उपासकको बाहुलीबाट सार्वजनिक गरिएको छ। विशेष गरेर दलबहादुर गिरी विषय पर्यटक र भावी पिँढीले सही जानकारी नपाउने गरेकोले सबैमा सही जानकारी दिने उद्देश्यले यो नेम प्लेट राखिएको महासचिव पीके प्रधानले बताएका छन्। यसरी नै गोर्खा दुःख निवारक सम्मेलन भवनमा उपाध्यक्ष राहुल उपासकको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरिएको थियो। यस अवसरमा सम्मेलनका महासचिव पीके प्रधान, सहसचिव नगरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल, इन्दिरा शर्मा, राधिका काफ्ले, शोभा छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच सम्मेलन कार्यालयमा मासिक सभा पनि सम्पन्न गरिएको थियो। सम्मेलनले गत एक महिनामा गरेका कामहरूको उल्लेख गरेको थियो भने कार्यक्रम विषय महासचिव पीके प्रधानले थप जानकारी दिएका छन्। भारत स्वतन्त्र भएको गणतन्त्र पाएको 72 वर्ष पुरा भयो। यस अवसर यो प्रमुख अवसरमा कालिम्पोङमा स्थापित स्वतन्त्र सङ्ग्रामी दलबहादुर गिरीको शालिग एउटा कालिम्पोङको मुटुमा नै छ। यो शालिग त बनाएर राखेको छ, तर उहाँको योगदान स्वतन्त्र सङ्ग्राममा उहाँको योगदान के थियो, कसो छ भनेर कसैलाई थाहा नभएको हामीले महसुस गर्दै गोर्खा दुःख निवारक सम्मेलन कालिम्पोङको पक्षबाट हामीले हिजो मात्र यो द फर्स्ट फ्रिडम फाइटर्स फ्रम दार्जिलिङ इज दलबहादुर गिरी को हामीले यहाँ नेम प्लेट हामीले राख्यौँ र आज यसको हामीले उद्घाटन गर्नेछौँ हाम्रो अध्यक्ष महोदयको पक्षबाट। यसको उद्देश्य के हो भनेदेखि चाहिँ भारत स्वतन्त्रमा गोर्खाहरूको योगदान भूमिका के रहेछ भन्ने र सबैले जानोस्। यहाँ बाहिरको पर्यटकहरू आउँछ, यहाँनिर देख्छ कसको स्टेज हो। यहाँ मात्र नभएर तपाईँको यो के अरे नयाँ जेनेरेसनले पनि यो स्टेज शोलाई अहिलेसम्म चिन्नु सकेको छैन। उहाँलाई पनि चिन्हित गर्ने हाम्रो उद्देश्यले यो हामीले जो नेम प्लेट गोर्खा दुःख सम्मेलनको तर्फबाट यहाँ प्रेजेन्ट गरेको छ। भारत गणतन्त्र दिवसको 72औं गणतन्त्र दिवसको उपलक्ष्यमा आज कालिम्पोङ गोर्खा दुःख सम्मेलनको पक्षबाट हाम्रो कार्यक्रम गऱ्यौँ। विशेष कार्यक्रममा चाहिँ थानाडाँडामा स्थित दलबहादुर स्वतन्त्र सङ्ग्रामी दलबहादुर गिरीको स्ट्याचु जहाँ राखेको छ वहाँ हामीले एउटा नेम प्लेट भारतीय गोर्खा दुःख सम्मेलनको पक्षबाट एउटा नेम प्लेट डोनेट गऱ्यौँ किनभने कसैलाई थाहा छैन कि दलबहादुर गिरीको स्वतन्त्र सङ्ग्राममा के योगदान छ भनेर।
र त्यो हामीले गोर्खा दुःख सम्मेलनबाट उहाँहरू नेम प्लेट राखेर चाहिँ सबैलाई जनाउन चाह्यौँ कि उहाँको योगदान चाहिँ भारत स्वतन्त्रमा उहाँको योगदान उहाँको बलिदान त छ भनेर चाहिँ हामीले यो एउटा सम्मेलन गोर्खा दुःख सम्मेलनको पक्षबाट उहाँ पेस्ट लगायौँ। अनि हाम्रो एक्टिङ प्रेसिडेन्ट राहुल उपासक को बाहुलीबाट उहाँ विधिवत उच्चारण गरेर खदा अर्पण गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ। सँगसँगै यही अवसरमा आफ्नो सम्मेलनको भवनमा आफ्नो कार्यक्रम अनुसार झन्डा उत्तोलन गर्ने कार्यक्रम गरियो। समस्त कार्यकारी समिति अनि आजीवन सदस्यहरूलाई बोलाएर उहाँ उपस्थित हुनुभएको छ र उहाँको राहुल उपासक हातबाट झन्डा उत्तोलन गर्ने कार्यक्रम गऱ्यौँ। यो अवसरलाई ध्यानमा राख्दै हामीले कार्यकारी समिति अनि आजीवन सदस्यलाई लिएर एउटा कार्यक्रम सभा पनि सम्पन्न भयो, मन्त्री सभा। अनि यो सभामा यो नयाँ कमिटीले अहिलेसम्म कार्यक्रम के गर्यो त्यो हामीले उहाँलाई जनाइदियौँ। अनुज्ञालय संयुक्त क्लब पोखरेबुङ नागरीको तत्वाधानमा नागरी फार्म सार्वजनिक भवनमा 72औं गणतन्त्र दिवस पालन गरियो। भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्म अध्यक्ष अनरेरी क्याप्टन पुकार शामाको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि फादर सामुएलको विशेष उपस्थिति रहेको थियो। अनुज्ञालय दार्जिलिङका प्रोजेक्ट डाइरेक्टर सुदीप बमजन तथा बाल सुरक्षा अधिकारी तेजकुमार थापाको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमका अन्य अतिथिहरूमा गोर्खा भूतपूर्व सैनिक संगठन, भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समिति, विभिन्न विद्यालयका शिक्षणकर्मी, स्वनिर्भर समूहका प्रतिनिधि तथा अन्यको उपस्थिति रहेको थियो। देशभक्ति गीत, नृत्य तथा सांस्कृतिक कार्यक्रम समावेश गरिएको यस कार्यक्रमको सुरुमा कार्यक्रम अध्यक्ष र अतिथिबाट राष्ट्रिय झण्डा उत्तोलन गरियो। कार्यक्रम अध्यक्ष र अतिथिहरूले सम्बोधन गरेको कार्यक्रममा संयुक्त चिल्ड्रेन क्लबका प्रतिनिधिहरूले बाल श्रम, बाल सुरक्षा र बाल अधिकार अनि मानव तस्करी लगायतका विषयमा प्रकाश पारेका थिए। आज अनुज्ञालय संयुक्त क्लब पोखरेबुङ नागरीको तत्वाधानमा भारतको 72औं गणतन्त्र दिवस हामीले नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न गर्यौं र आजको यस कार्यक्रमको सभापतिको रूपमा गोर्खा भूतपूर्व सैनिक संगठन नागरी क्षेत्रका सभापति पुकार तामाङज्यू हुनुहुन्थ्यो। अनि आजको प्रमुख अतिथिको रूपमा हाम्रा अनुज्ञालयका फादर सामुएल उपस्थित हुनुहुन्थ्यो। अनि विशिष्ट अतिथिको रूपमा हाम्रा अनुज्ञालयका प्रोजेक्ट कोअर्डिनेटर सुदीप तामाङ सर हुनुहुन्थ्यो। र यसरी नै हाम्रा एसएचजी टोली, सम्पूर्ण राङबाङ भ्यालीका शिक्षकवृन्द साथै अन्यहरूको विशेष उपस्थिति रहेको थियो। र आजको यस कार्यक्रममा प्रत्येक चिल्ड्रेन्स क्लबका नानीहरूले सहभागिता जनाएर गीत, नृत्य, कविता, स्पिच आदि प्रस्तुति गरेको थियो। 72औं गणतन्त्र दिवसको अवसरमा आज दार्जिलिङको चौरस्तामा देशभक्ति गीतसँगै अन्य रोचक कार्यक्रम सम्पन्न भएको छ। दार्जिलिङका जिल्लापाल शासङ्क सेठीद्वारा राष्ट्रिय झण्डा फहराएर अनि सलामी लिएपछि राष्ट्रिय नाममा सन्देश पाठ गरियो भने उक्त कार्यक्रममा पुलिस प्रशासनका उच्च पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। We had become independent in 1947. On this very day, our constitution came into force and our country became a republic. In our country, Republic Day is no less than a festival. The whole country, regardless of caste, creed and religion, celebrates it with enthusiasm and joy. On this day, India adopted the ideals of socialism, secularism and democracy. Our constitution guarantees each and every citizen of this country justice, liberty, equality, and also promotes among them all fraternity, assuring the dignity of the individual and the unity and integrity of our country. Let us also take this opportunity today for a moment to remember our freedom fighters. It is only because of their sacrifices that we are born and living our lives in an independent country. We should strive to follow their teachings and never ever take our freedom for granted. It is our duty to vigilantly guard the rights provided in our constitution. गणतन्त्र दिवसकै दिन कालेबुङका एकजना सामाजिक कार्यकर्ता उदय बागदसले देशको राष्ट्रिय झण्डा बोकेर
सहरको डम्बर चोकमा देशमा संविधानको सही उपयोग नभइरहेको गुनासो लिएर अघि आएका छन्। उनले राष्ट्रिय झण्डा अनि संविधानको प्रस्तावना बोकेर प्रदर्शनी गरेका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै देश स्वतन्त्र भएपछि देशवासी नै राष्ट्र प्रमुख रहने र देश चलाउन संविधान निर्माण गरेर आजको दिनबाट नै संविधान लागू भएको थियो, तर संविधानले देशवासीलाई अधिकार सुनिश्चित गराए पनि यसको सही लाभ लिन नसकिरहेको बताएका छन्। आज 26 जनवरी रिपब्लिक डे अफ इन्डिया। आजको दिन चाहिँ भारतको कन्स्टिट्युसनमा है आज कन्स्टिट्युसन फर्म गरेको दिन हो अनि यसैले आज हामी चाहिँ आज कन्स्टिट्युसन अनुसारको हाम्रो मानिसहरूमा के भन्छ यो आधारको लागू छैन। यसैले आज हामी देख्छौँ धेरै मानिसहरू है अहिले पनि समस्यामा परिस्थितिमा छ अनि यो कुराहरू देख्दाखेरि चाहिँ सायद हाम्रो भारतको मानिसहरू सायद हाम्रो यो क्षेत्रमा पहाडी क्षेत्रमा कन्स्टिट्युसन नबुझेको कारणले नै होला सायद हामी यसरी दबाइएको स्वतन्त्र हुन नपाएको। त्यसैले आज म चाहिँ एउटा इन्डिभिजुअली अब व्यक्ति भएको जसलाई जो चाहिँ म एउटा आफ्नो जाति प्रेमी आफ्नो देश प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ म सम्पूर्ण हाम्रो मानिसहरूलाई भारतमा बस्नुहुने जति पनि जात गोष्ठीहरू जे पनि हुनुहुन्छ जति पनि सिटिजन्स हुनुहुन्छ नेसनलिटिजहरू हुनुहुन्छ सबैलाई म अवेर गर्न चाहन्छु। हामी चाहिँ हाम्रो देशमा चाहिँ भारतको कन्स्टिट्युसन आधारको जीवन चाहिँ हामीले जिउन पाउनुपर्छ भनेर चाहिँ म यो कुरा चाहिँ सम्पूर्ण भारतवासी अनि हाम्रो विशेष पहाडको मानिसहरूलाई सन्देश दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रंग बिरंगी जीसी र प्रोफाइल शीट पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु राम्रो भएछ खै मलाई WhatsApp नम्बर दिनुहोस् त गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मोरमा चियाबारीमा साहित्यिक सामायिक पत्रिका प्रवाहको आज विधिवत लोकार्पण सम्पन्न भयो। कोठीधुरा नवा समाजद्वारा आयोजित यस लोकार्पण कार्यक्रमको अध्यक्षता कवि एवं पूर्व शिक्षक पूर्ण बान्तवाले गरेका थिए भने कवयत्री कमला राई प्रमुख अतिथिको रूपमा अनि कवयत्री उर्मिला घिसिङ विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। अन्य गण्यमान्य व्यक्तित्वहरूमा कञ्चनजङ्घा उद्धार केन्द्रका संस्थापक सचिव रङ्गु सौर्या, लभ देवान, समाजसेवी कप्तान मिलन चोङबाङ, वरिष्ठ लेखक राजबहादुर राई लगायत मिरिक, रामभाङ भेल्ली तथा खरसाङका वरिष्ठ कविहरू उपस्थित थिए। कार्यक्रमको आरम्भमा हालै स्वर्गारोहण हुने नेपाली साहित्यका वरिष्ठ लेखक भवजित तामाङ साथै गायक पारस गजमेरको आत्मशान्तिको निम्ति 1 मिनटको मौन धारण गरियो। सन् 1982 प्रवाह पत्रिकाको प्रथम अङ्क प्रकाशित भए तापनि दोस्रो अङ्क प्रकाशित हुन यसले 39 वर्ष पर्खन परेको कारणबारे यसका प्रधान सम्पादक अमर दुङमालीले बताए भने उद्घोषक दुवै हेम देवान अनि दिलु ठटालले पत्रिका प्रकाशन गर्नुको उद्देश्य अनि औचित्यमाथि प्रकाश पारेका थिए। पोखरेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत श्रीकृष्ण प्रणामी मन्दिरमा 72औं गणतन्त्र दिवस पालन गरियो। राष्ट्रिय झण्डोत्तोलन तथा राष्ट्रिय गीत समावेश गरिएको यस कार्यक्रमको अवसरमा नानीहरूलाई लिएर बस अनि चित्र बनाऊ, मेमोरी रेस इभेन्ट आदि समावेश गरिएको थियो। मन्दिर सञ्चालन समिति उपाध्यक्ष केशर दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रम बीच दिपेन खड्काकी कृतिश्री खिलवत पनि विमोचन गरियो। कृष्ण प्रणामी मन्दिर पोखरेबुङमा हामीले विगत धेरै वर्षदेखि 1 जनवरीको दिन हामीले विविध कार्यक्रम गर्दै आउँदै थियौँ। तर यस वर्ष गाउँमा नै हाम्रो बुजुर्ग श्री KM बस्नेतको धामगमन भएको थियो। त्यस कारणले गर्दा त्यो कार्यक्रमलाई हामीले 26 जनवरी गणतन्त्र दिवसको दिन हामीले राखेका थियौँ र आजको कार्यक्रममा हामीले झण्डा उत्तोलनको साथसाथै जनगणमन र आदि विभिन्न खेलहरूको भित्री खेलहरूको अनि साथसाथै एकाडेमिक जुन उत्कृष्ट अङ्क लिएका थिए उनीहरूको निम्ति पुरस्कारको कार्यक्रम साथसाथै हामीले यहाँनिर एउटा खिलवत ग्रन्थको एउटा विमोचनको कार्यक्रम पनि हामीले सम्पन्न गरेर विभिन्न ठाउँका वरिपरि पोखरेबुङ, पुलुङदुङ, चामुङ, राङभाङ विविध स्थानका सुन्दर साधुको विराट जमघट भएको। आज गणतन्त्र दिवसको सुअवसरमा साई मिलन युथ क्लबद्वारा आफ्नो 25औं रजत जयन्ती समारोह सम्पन्न गरिएको छ। यस विषयमा क्लबका पदाधिकारीहरूले विस्तृत रूपमा जानकारी दिएका छन्। क्लब सिङ्गेलद्वारा है आज यो सभा आयोजन गरिएको थियो अनि यहाँ जिटिए हामी सबै क्लब मेम्बरद्वारा है जिटिए हाम्रो सर अनित थापा चेयरम्यान सरलाई अनि हाम्रो यो नवचेतन क्लबबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। अनि यहाँ सामानहरू सबै हामीलाई प्रोभाइड गरिदिनु भएकोमा हाम्रो जिटिए सर अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अनुज थापा सरलाई पनि हामी सबै नवचेतन क्लब मेम्बरद्वारा थ्याङ्क यू भन्न चाहन्छौँ। अनि यसरी नै सरहरूद्वारा है हामीलाई यसरी नै यो नवचेतन क्लब मेम्बरलाई यसरी फ्युचरसम्म नै हामीलाई हेल्प गरिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। राष्ट्रको 72औं गणतन्त्र दिवसको अवसरमा सुके पोखरेबुङ क्षेत्रको एकाधिक पर्यटन केन्द्रमा मानिसहरूको अधिक जमघट देखिएको छ। कतिपय विशेष पर्व नयाँ वर्ष, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति,
गणतन्त्र दिवस, बडादिन आदिमा पर्यटन केन्द्रमा क्षेत्रका मानिसहरू रमाइलो गर्न आएको देखिन्छ। यसै क्रममा आज पनि गोपालधारा, सियोक, साङमा तथा मगरजुङको सीमावर्ती क्षेत्र प्रसिद्ध पर्यटन केन्द्र राङभाङ तावाकोसीमा मानिसहरूको भिड देखियो। विशेष मन्दिरहरू, स्विमिङ पुल लगायतका पर्यटकीय संसाधन साथै पिकनिक स्पट रहेको यस क्षेत्रमा मानिसहरू घुमफिर गर्न साथै वनभोज खेल्न आएको देखिएको छ। 2021 है 26 जनवरी आजको रिपब्लिक डेको दिन है। आज एकदम राम्रो लाग्यो, हामीलाई खुसी छौँ हामी होइन। यहाँनिर हामी पोखरेबुङ चामुङबाट आएको है, यहाँ एकदम राम्रो लाग्यो। यहाँ टुक्रे है हाम्रो यहाँ अब एउटा पिकनिक स्पोट है। आज अब यस्तै छ होइन, मजाले इन्टरटेन गऱ्यौँ हामीले है। यो 2020 चाहिँ अब कोरोनाले गर्दा, कोभिड-19ले गर्दा यस्तै साल बित्यो। 2021 चाहिँ सबैजनाको लागि है राम्रो भएर जाओस् भन्ने चाहिँ हामी चाहन्छौँ होइन। सबैलाई आशावादी छौँ, एकदम राम्रो लाग्यो। आज रेलिङ कैजली समष्टि अन्तर्गत रेलिङ युनाइटेड एसोसिएसनले आयोजना गरेको फुटबल खेलको फाइनल खेलमा जिटिए अध्यक्ष अनित थापा सहभागी बनेका छन्। फुटबल फाइनल बिजनबारी फुटबल क्लब अनि कुमार स्पोर्टिङ क्लब गान्तोकमा रहेको थियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।